तपाईं यही तपाईंको चाहिँ प्रश्न गर्ने हैसियत पनि छैन हैन तपाईले त यो पहाड पछाडी समुद्र छ भनेर अनुमान लाइदिनुस् न भाषा पनि बोल्न जान्नुहुन्न पहाड पछाडी समुद्र छ भनेर पत्रकारिताको भाषा सुधार्नुस् तपाईले पनि विश्लेषणको भाषा सुधार्नुस् तपाईले त्यो जुन टेलिभिजन जुन क्यामेरा लिएर बस्नु भएको छ नि तपाईले चाहिँ त्यसको चाहिँ मर्यादालाई ख्याल गर्नुस् हैन तपाईले पनि कस्तो विश्लेषण गर्दै छु भनेर त्यसलाई ध्यान दिनुपर्छ कैदी चाहिँ तर यस्तो बेलामा यहाँ चाहिँ अमेरिकी साम्राज्यवादले नेपाल जस्तो सानो देशको आन्तरिक मामलामा हस्तक्षेप गरेर यहाँ एमसीए नेपाल ल्याएर त्यसको मार्फत अरबौं रुपैयाँ बाँडेर यहाँ थरी थरीका रङ्गी बिरङ्गी दलालहरूलाई ल्याएर संसद कब्जा गरेर अब त्यहाँ नेपाली जनताको नाममा नेपाल राष्ट्रलाई मास्ने षड्यन्त्र गरिरहेको छ त्यसको विरोध मैले गरेको हुँ त्यसो भए अमेरिका आफ्नो मिसनमा सफल हुँदैछ नेपालमा सफल हुँदैछ होइन उसको षड्यन्त्र उसको षड्यन्त्र हो त्यो षड्यन्त्रको चाहिँ नि भण्डाफोर हुन्छ जसरी युक्रेनमा अमेरिका हार्दैछ जसरी ताइवानमा हार्दैछ जसरी अफगानिस्तानबाट भाग्नु परेको थियो त्यस्तै एक दिन हामी पनि घुँडा टेक्नुहुन्छ प्रचण्डले त जनयुद्धको नाममा 33,000 मान्छे मारेको थियो होइन 5,000 जिम्मा लिनु भएको छ अब चाहिँ तपाईँको अब 33 होइन कि 66,000 त सहरी क्षेत्रमै मर्छन् बहुत डरलाग्दो अवस्था छ होइन अतिरञ्जित कुरा पनि नगर्नुहोस् जनतालाई भ्रामक कुरा छडेर त्रसित गराउने काम गर्न पाइन्छ तपाईँले तपाईँ कानुन लाग्छ नि तपाईँ एउटा काम गर्नुहोस् न तपाईँले मान्छे मर्छन् ए विकराल अवस्था हुन्छ भनेर भ्रम फिजाइदिने डराउन दिने मान्छेलाई यथार्थमा ठिक तपाईँले सोध्नुभयो विश्लेषण गर्नुहोस् के हुन्छ अवस्था होइन तपाईँले त भविष्यवाणी गर्दै अवस्था त त्यो हुन्छ एउटा मेरो अनुमान हो त्यो अनुमान लाग्नु पाइयो नेपालीलाई मारेर आएको के अरे 33,000 नेपाली मारेर आएको व्यवस्था यो व्यवस्था भनेको के हो भन्दाखेरि यो नेपाललाई मास्न आएको व्यवस्था होइन त्यसैले गर्दाखेरि यस्तो व्यवस्थामा कोही केही मै गएर यो व्यवस्थामा यदि प्रधानमन्त्री भएछु भने पनि लुटमार त गर्न सकिन्छ गायकहरूले पनि भनेका छन् नि लुट्न सके लुट कान्छ होइन प्रधानमन्त्री हुने त सपना नदेख्नुहोस् तपाईँले कसले तपाईँले यो तपाईँलाई थाहा रहेछ नि सबै कुरा राजनीति गर्नुपर्छ नि त सङ्घर्ष गर्नुपर्छ त्यो छैन नि त राजनीति पृष्ठभूमि पत्रकारै हो राजनीति पृष्ठभूमि कति सालबाट पत्रकारिता गर्नुभयो होइन मेरो पत्रकारितामाथि प्रश्न नउठाउनु कति सालबाट गर्नुभयो कहिदिजी तपाईँ पत्रकारिताको भर्खर कह गर्दै हुनुहुन्छ कि क्या हो होइन प्रधानमन्त्री मलाई सङ्घर्षको कुरा सिकाउनुहुन्छ प्रेम कैदीलाई यो देशको यो यो जति पनि चाहिँ नि पञ्चायत ढाल्ने विद्रोहको चाहिँ नि आधारशिला खडा गर्ने मान्छे मै हुँ सबै परिवर्तनको श्रेय आफूलाई लिनुहुन्छ मैले लिन्न मैले परिवर्तन गणतन्त्र ल्याउने पनि परिवर्तन भएर गणतन्त्र मैले किन ल्याउने यो त भाणतन्त्र हो यो विदेशीहरूको चाहिँ दलाल तन्त्र हो यो भणुवा तन्त्र हो यो राष्ट्रघाती तन्त्र हो यो देशलाई कमजोर पार्ने नेपाली सेनालाई विदेशी सेनामा परिणत गर्ने यस्तो कुनै तन्त्र हुन्छ यो भाणतन्त्र हो त्यसैले गर्दा यो मैले ल्याएको अब त्यसो भए नेपालमा विदेशी शक्तिको प्रभाव कस्तो देख्नुहुन्छ अब यति बेला यो चुनाव पछिको कन्डिसनमा हेर्दाखेरि विदेशीहरूको प्रभाव भन्नुहुन्छ तपाईँ उनीहरूकै सञ्चालन छ सम्पूर्ण उनीहरूकै कब्जा छ उनीहरूले नै केमा कब्जा छ उनीहरूको ब्युरोक्रेसीमा कब्जा छ कि न्यायालयमा कब्जा छ कि केमा कब्जा छ सम्पूर्ण नियुक्तिहरू उनीहरूले गर्छन् प्रधानमन्त्री नियुक्ति उनीहरूबाट हुन्छ प्रधानमन्त्री भइसकेको बाबुरामले साँचो कहाँ छ भनेको थियो तपाईँलाई थाहा छैन तपाईँ अहिले प्रश्न गर्ने त्यो हिजोको कुरा हो नि अहिलेको कुरा गर्नुहोस् न तपाईँ हिजोको कुरा हिजो तिनै पार्टी हुन् तिनै नेता हुन् त्यस्तै त्यही व्यवस्था हो त्यसैको साँचो कहाँ छ भन्थ्यो बाबुरामले भनेपछि प्रधानमन्त्री भएकोले भन्थ्यो हामीले त भन्नै पर्दैन उनीहरू आपसमै त्यो सबै कुरा भनिरहेछ त्यसो भए अहिले पनि विदेशीहरू नेपालमा के गर्न चाहन्छन् नेपालमा के चाहन्छन् उनीहरू अफगानिस्तानमा के गरे को विदेशी भन्नाले सिरियामा के तपाईँको आशंका कुन शक्तिलाई भन्दै हुनुहुन्छ तपाईँ विदेशी अरू विदेशीलाई के खाँचो पर्छ भारतलाई भन्नुभयो कि चिनलाई भन्नुभयो कि अमेरिकालाई भन्नुभयो कि युरोपियनहरूलाई भन्नुभयो कि नेपालमा तपाईँको चाहिँ नि औपनिवेशिक चरित्रका जुन साम्राज्यवादी चरित्रका विस्तारवादी चरित्रका जति राष्ट्रहरू छन् तिनीहरू नेपालका विरुद्ध छन् तिनीहरूलाई भने हौ मैले साम्राज्यवादी भने को थाहा छ तपाईँलाई होइन अमेरिकी साम्राज्यवाद भन्छन् भारतीय साम्राज्यवाद भन्छन् विस्तारवाद भने को थाहा छ अनि यो संरक्षणवादी चिनलाई भन्छन् साम्राज्यवाद विस्तारवाद
चीन लाई तपाईं पनि जानकार पत्रकार हुनुहुन्छ चीनको त आलोचना नै गर्नु न के तपाई अमेरिकन र भारतीयहरुको आलोचना गर्नुहुन्छ त्यही भएर मैले चीनको प्रसंग उठाऊ तपाई त कम्युनिस्ट विचारधाराको व्यक्ति हैन त्यस्तो केही विचारधारा भन्ने मैले राष्ट्रको सवालमा विचार भन्दा माथि हो र देश त्यसैले गर्दा मैले त्यस्तो विचारधाराको कतिपय विश्लेषकहरु पश्चिमाको एकदमै विरोध गर्छन् चीनको केही विरोध गर्दैनन् तपाई त्यो मान पर्नु पश्चिमाको विरोधी होइन मेरो यदि केही सम्पर्क छ भने इन्डियनहरूसँग छ अमेरिकनसँग छ चाइनिजहरूसँग त मेरो कुनै प्रकारको मैले जीवनमा सिर्फ एकचोटि चाइनिज राजदूतसँग हात मिलाएको छु कहिले उनीहरूसँग मेरो कुनै लिनु दिनु एक कप चिया उनीहरूको खाएको छैन तर इन्डियाहरूको खानु भएको छ धेरै मेरो बाउको चाहिँ नि मेरो बाउ वारेन्टेड भएर जब नेपालबाट भाग्नु पर्यो यहाँ गोली ठोक्नेवाला थियो मेरो बाउलाई 2024 सालमा त्यति बेला बाउ चाहिँ इन्डिया गएर शरण लिएर बसे एउटा चाहिँ नि स्वनिर्वासन भनौँ न झन्डै झन्डै मेरो बाउ चाहिँ नि तपाईँको चाहिँ नि 30-35 वर्ष इन्डियामा बसे र त्यति बेला हाम्रो परिवार त्यहाँ बाँच्ने आधारै हामी इन्डियामा पायौँ तर इन्डियाले जब जब नेपालको भूमि कब्जा गर्छ कालापानी लिपिलेख लिम्पिया झुरा जस्तो अथवा अन्य 80 ठाउँमा कब्जा गरेका छ त्यसैले त्यो विस्तारवादी कुराको मैले विरोध गरे हो अमेरिकाले एमसिसी पास गराउँछ सहयोगको नाममा चाहिँ नेपालको माथि आफ्नो कानुन राख्छ नेपालको संविधानलाई तपाईँको चाहिँ पतन गराउँछ अनि अमेरिकी साम्राज्यवादले हामीलाई चाहिँ नि तपाईँको विरोध गर्ने बाध्य गराउँछ नत्र अमेरिकाको विरोध गर्नु भने के खान्छ छ तर रुसले कहिल्यै त्यस्तो साम्राज्यवादी काम गरेको छैन नेपाल विरुद्ध न चिनले गरेको छ उनीहरूले नेपाल संयुक्त राष्ट्र सङ्घको सदस्य हुँदा रुसले विरोध गरे तपाईँले बिर्सिनु भयो होइन त्यो रुसले विरोध गरे त्यो पावर युज गरेर बिर्सिनु त्यो इन्डिया भारतीय विस्तारवादीहरूले गराएका हुन् इतिहासलाई पनि निहाल्नुहोस् कि कहिले इतिहासलाई होइन इतिहासलाई गलत व्याख्या नगर्नुहोस् बारेमा पटक पटक व्याख्या गर्ने तपाईँको अगाडि बोल्ने पनि मै हुँ तर मैले चाहिँ के छ भन्दाखेरि त्यसको कारण म जान्दछु बिना कारण मैले बोल्दिनँ रसियनहरूले त्यति बेला विरोध गर्नुको कारण थियो इन्डिया इन्डियाले रसियालाई भनेर त्यो गरेको हो इन्डियासँग उनीहरूको जहिले पनि राम्रो सम्बन्ध त्यसो भए र नेपाललाई उनीहरूले अमेरिकन पिट्ठु भण्डानेर विरोध गरेका हुन् तर पछि रसियाले नेपालको उन्नतिमा धेरै ठुलो योगदान दियो औद्योगिकरण मात्र रसियाको पनि भूमिका छ त्यसलाई हामीले नकार्न सक्दैनौँ त्यसैले गर्दाखेरि अहिले चाहिँ तपाईँको के छ भने नेपालको दुर्भाग्य के हो भने सारा संसारमा अमेरिकी जुन एक ध्रुवीय जुन साम्राज्यवादी ऊ छ ध्रुव छ त्यो पतन हुँदैछ र अहिले चाहिँ नि तपाईँको चाहिँ चाहे युक्रेनमा भन्नुहोस् चाहे ताइवानमा भन्नुहोस् चाहे जहाँ पनि अमेरिकी साम्राज्यवाद ओह्रालो लाग्दैछ तपाईँ यही तपाईँको चाहिँ प्रश्न गर्ने हैसियत पनि छैन तपाईँले त यो पहाड पछाडि समुद्र छ भनेर अनुमान लगाइदिनुहोस् न भाषा पनि बोल्न जान्नुहुन्न पहाड पछाडि समुद्र छ भनेर पत्रकारिताको भाषा सुधार्नुहोस् तपाईँले पनि विश्लेषणको भाषा सुधार्नुहोस् तपाईँले त्यो जुन टेलिभिजन जुन क्यामेरा लिएर बस्नु भएको छ नि तपाईँले चाहिँ त्यसको चाहिँ मर्यादालाई ख्याल गर्नुहोस् होइन तपाईँले पनि कस्तो विश्लेषण गर्दैछु भनेर त्यसलाई ध्यान दिनुपर्छ कैदी चाहिँ त्यो मैले त्यसको भए के का आधारमा तपाईँले मान्छेहरू यहाँ अप्ठ्यारोमा पर्दैछन् अथवा मर्ने स्थिति आउँछ भन्ने हुनुहुन्छ त्यो आधार बताउनुहोस् न साम्राज्यवादले चाहिँ नि तपाईँको चाहिँ नि यत्रो पैसा खर्च गर्यो यत्रो चाहिँ तपाईँको चाहिँ नि सारा एमसिसी के का आधारमा भएको हो एमसिसी हुन्छ भन्दाखेरि तपाईँहरू पत्याउनुहुन्थ्यो पहिले कहाँ हुन्छ भनेर भन्नुहुन्थ्यो एमसिसी यिनीहरूले पास गर्छन् भनेर मैले भन्दाखेरि तपाईँहरू होइन कहाँ पास गर्छन् भन्नुहुन्थ्यो एमसिसीको ड्राफ्ट पढ्नु एमसिसी पास हुँदैन भनेर त तपाईँले अन्तिम पटक भन्नुभएको थियो मेरै अन्तर्वार्तामा होइन मैले भनेको होइन अहिले आएर ठुला कुरा गर्नुहुन्छ एमसिसी होइन मैले पास हुन्न भनेको थिइनँ मैले एमसिसी यिनीहरूले जसरी पनि पास गर्छन् पैसा खाइसकेका छन् दलालहरूले भनेको थिएँ सच्याउनु भयो अहिले कुरा होइन सच्याउनु पर्ने आवश्यकतै छैन मैले जे भनेको थिएँ त्यही भने हो ठिक छ अन्तिममा छौँ जाँदा जाँदै विश्व दुनियाँका सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ नेपालीहरूलाई अब धेरै कठिन दिन आइरहेका छन् सचेत हुनुहोस् दलालहरू चाहिँ रङ्गी बिरङ्गी अनेक भेषमा आइरहेका छन् र देशलाई घात गर्नेवाला छन् र सबै नेपालीहरूले कोही सचेत भएको देखिँदै देखिँदैन झन्झन चाहिँ एमसिसीका एजेन्टहरूलाई चाहिँ भोटालिया देखिन्छ र अहिले त चाहिँ जो एकदम महान नेताको रूपमा त चाहिँ तपाईँको महान दलालहरू देखा परेका छन् र डाइरेक्ट अमेरिकी पेरोलमा बसेका दलालहरू देखा परेका छन् त्यसैले गर्दाखेरि नेपाली जनताले होसियार रहनुपर्छ नत्र होइन भने देशको नक्सा बदलिन सक्छ हुन्छ समय र विचारको लागि हार्दिक आभार कहिले धेरै धेरै धन्यवाद जय गोरख